Hadi ni bin dhamma dhalla. स्थापना भएको यस विद्यालय अहिले सबैको साझा भण्डारीको रूपमा स्थापित भई विभिन्न आरोह र अवरोह पार गर्दै आज हामी 28 औं वार्षिकोत्सव तथा अभिवादन भेला तपाईँको माझमा लिएर आउन सफल भएका छौँ। तिवारीजीलाई म हार्दिक निवेदन गर्दछु। उनका प्रमुख अतिथि जिल्ला समन्वय समिति सभापति तथा जिल्ला शिक्षा समितिका सभापति शान्ति रमण वाग्लेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन म निवेदन गर्दछु, ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी यस विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष मिन्ना अधिकारीज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व अध्यक्ष भूगोल बहादुर आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति अध्यक्ष याल बहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी एकीकृत माओवादीका सेक्रेटरी भवन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाज्यूलाई म अनुरोध गर्दछु। नारायण भट्टराई र प्रसन्न ढकाललाई अतिथिको आसन ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। यथास्थानमा आसन ग्रहणको निम्ति मैले निवेदन गर्दछु। त्यस्तै गरी बर्चुली माथि रजहरका विवेश अध्यक्ष चन्द्रदेव तिवारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। सुधार समितिका अध्यक्ष हरिशरण पौडेलज्यूलाई पनि म
अतिथि को आसन ग्रहण कार्यक्रम सकेसम्म छिटराउन को निम्ति निवेदन गर्दछु। वर्चुअली मावि रजहर का प्रदेश अध्यक्ष निर्मला रेग्मीज्यूलाई पनि म अतिथि को आसन ग्रहण को निम्ति निवेदन गर्दछु। त्यसै गरी वर्चुअली मावि रजहरकै प्रदेश सदस्य अठाइसौँ वार्षिक उत्सव तथा अभिभावक भेलामा उपस्थित हुनुभएका व्यवधान चलिरहेको छ, यसै बिचमा मैले सानो आसन ग्रहणको निम्ति हाम्रो विद्यालयका विविध प्रतिवेदन साथसाथै हामी सम्पूर्णलाई मन पर्ने त्यस्तै गरी हाम्रा आन्दोलनको निम्ति निवेदन गर्दछु। हाम्रा अभिभावक ज्यूहरू यति धैर्यताका साथ हुनुभएको छ, तपाईँको निम्ति पनि यथास्थानमै आसन ग्रहणको निम्ति मैले निवेदन गर्दछु। हाम्रा विद्यार्थी भाइ बहिनी हुनेछ, यो दृश्य आवास टेलिभिजनका पत्रकार सनत अधिकारी ज्यूले आफ्नो क्यामेरामा कैद। हाम्रो ब्याज वितरण चलिरहेको छ। जिल्ला शिक्षा समितिका सभा गाउँपालिकाका अध्यक्ष ढुङ्गबहादुर थापाज्यूलाई मैले अनुरोध गर्दछु, विद्यालयलाई जग्गादान गर्नुहुने जग्गादाता रेखादेवी भट्टराईज्यूलाई पनि म सभापति बाबुराम पौडेलज्यूलाई पनि मैले अनुरोध गर्दछु, छिट्टै सकिहाल्ने अबको क्रममा भने स्वागत मन्तव्य विभिन्न राजनीतिक दलबाट पाल्नुभएका पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र लगाए व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय एकता दिवस पनि हो, यो सन्दर्भमा पृथ्वीनारायण शाहलाई पनि म स्मरण गर्न चाहन्छु, किनकि नेपाल राष्ट्रलाई एक बनाउने काम उहाँबाट नै भएको थियो। त्यसरी नै हामीले उहाँको आदर्शलाई पालना गर्दै गयौँ भने हाम्रो मुलुकमा पनि एकता रहनेछ, टुट्नेछ, हासिल गर्ने अवसर प्राप्त गरौँ भन्दै गत सालदेखि 74 शैक्षिक सत्रदेखि हामीले कक्षा 9 पनि खोल्ने अनुमति लियौँ र चलाइरहेका छौँ। अप्ठ्यारो परिरहेको अवगत गराउन चाहन्छु। आज सौभाग्य नै भन्नुपर्छ, शिक्षा क्षेत्र हेर्ने एउटा प्रमुख जिल्लाको प्रमुख व्यक्ति प्रमुख अतिथिको रूपमा आउनुभएको छ, त्यसैले पनि हामी गौरवान्वित छौँ, किनकि हाम्रा यी परेका जुन कठिनाइहरू छन् त्यसलाई उहाँबाट निवारण हुने नै छ भन्ने आशा पनि हामीले राखेका छौँ। साथसाथै स्थानीय सरकार भनेर भनिन्छ, त्यहाँका प्रमुख पनि आज यहाँ प्रमुख विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ, त्यो पनि सौभाग्य नै हो। यस विद्या अधुरै छन्, त्यसैले अब यहाँ म धेरै समय पनि नभएको हुनाले म धेरै रहने नै छ भन्दै पुनः म यहाँहरूलाई
आर्थिक हार्दिक स्वागत गर्दै यहाँहरुबाट बिदा हुन चाहन्छु। दुर्गा देवी पाण्डे ज्यू र माया देवी नेउपाने ज्यूलाई मैले मञ्चमा आमन्त्रण गर्दछु। लाइक सदस्य तथा देवघाट गाउँपालिका वार्ड नम्बर 5 का चन्द्रबहादुर थापा ज्यूलाई पनि उद्घाटन कार्यक्रममा सहभागी भइदिनु अध्यक्ष तथा यस कार्यक्रमका विशिष्ट अतिथि दुर्गा बहादुर थापा जसरी देव पढ्न पाउने अधिकार नेपाली जनताले पाए त्यस्तो खालको शिक्षा अहिलेसम्म पनि विद्यमान छ। त्यो कारणले गर्दा नै आज नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जति सक्दो बढी अध्ययन गरे पनि एसएससी पास गर्छन्, आइए पास गर्छन्, बिए पास गर्छन्, एमए पास गर्छन्, पिएचडी गर्छन्, तर नेपालमा कुनै पनि रोजगारको सम्भावना देख्दैन, नेपालमा कुनै पनि रोजगारीको अवसर पनि देख्दैन। त्यस्तो खालको हातमा कुनै पनि सिप हुँदैन। हिजोको दिनमा राणा शासनमा राणाकालमा पढ्न पाइन्थेन, बोल्न पाइन्थेन, लेख्न पाइन्थेन, र त्यसैले गर्दाखेरिमा जब राणा शासन हटेपछि लेख्न पाउनु पढ्न पाउनु ठुलो कुरो जस्तो हुन्थ्यो, त्यसलाई साक्षरता भनेर भनिन्छ, नेपालमा छ। त्यसैले गर्दा नि आजका हाम्रा भाइ बहिनीहरू, आज नेपाली जनताहरू, आज अरबको खाडीमा, मैले यो कुरा जहाँसँग पनि भन्ने गर्छु, आज यो अरबको खाडीमा नगइकन मलेसियाको सबले सम्पूर्ण अभिभावक, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण विद्यालयमा एउटा आएर एउटा हाम्रो बालबच्चाहरूलाई चाहिँ 10 बजेदेखि 4 बजे मात्रै पढ मात्रै भन्ने, अभिभावक मात्रै पढ मात्रै भन्ने, त्यसै गरेर हामी विद्यार्थीहरू मात्रै विद्यार्थी पनि एउटा चाहिँ पढ्नुपर्छ भन्दा पनि कर लाग्ले कर लाग्दो थालले पढ्ने खालको वातावरण हाम्रो जुन खालको छ त्यो खालको वातावरण हामीले हटाउनु पर्छ। त्यसैले गर्दाखेरि छ कि छैन, जाड खाएर हिँडेको छ कि अन्त गाजा खाएर हिँडेको छ, के गरेर हिँडेको छ, त्यो कुनै मतलब छैन। र हाम्रो जनजातिको हाम्रो जनजातिहरू चाहिँ बच्चाले के गर्दैछ, बच्चा कस्तो अवस्थामा छ, त्यो हामीलाई कुनै चासो हुँदैन। नृत्य भयो, विभिन्न खालका विधाको पनि हामीले प्रशिक्षण ल्याउनेछौँ, एउटा चाहिँ एउटा विद्यालयमा र विद्यार्थीले एक खालको चाहिँ राम्रो खालको वातावरण, भविष्यमा एउटा चाहिँ उसले झन् राम्रो खालको अवसर होस् जो कि विकृति र विसङ्गतिमा नजाओस् भन्ने मान्यताले हामी त्यो खालको अगाडि बढेका छौँ। कि यो वार्षिक उत्सव भइरहँदाखेरिमा यो हाम्रो चलन के छ भने यो टाठो बाठाहरू ठुलाबाटा भन्नेहरू, जस्तो म पनि ठुलाबाट भुत्रै परेँ, ठुलोबडाहरू मात्रै पनि आफ्नो कुरा भन्न पाउने बोल्न पाउने त्यस्तो खालको परिवेश हाम्रो देश नेपालमा छ। त्यसले गर्दाखेरि यस्तो खालको वार्षिक उत्सव कार्यक्रम हुँदाखेरिमा फेरि यतिका अभिभावक जुटाउनु पनि गाह्रो हुन्छ, हुँदाखेरिमा प्रत्येक अभिभावकहरूलाई केही कुरा बोल्न मन छ होला, केही कुरा चाहिँ समिति, केही कुरा चाहिँ यो विद्यालय सुधारको लागि केही आफ्नो केही कुरा भन्न मन छ भने उहाँलाई खुल्ला सेसन एकपल्ट हजुरले दिँदैन पनि हार्दिक अनुरोध गर्छु। हाम्रो यस विद्यालयले जन्मको हिसाबले 2800 माध्यमिक तहको कक्षा सञ्चालनको हिसाबले पहिलो वार्षिक उत्सव मनाइरहँदा विद्यार्थीको तर्फबाट हाम्रो तर्क व्यक्त गर्न पाउँदा ज्यादै खुसी लागेको छ। यो हाम्रो आफ्ना समस्याहरू यस क्षेत्रका अगुवा महानुभावहरूसँग व्यक्त गर्ने अवसर पनि हो। यहाँ उपस्थित सबैले हाम्रो विद्यालयको भौतिक संरचना कस्तो छ भने सँगै देख्नु भएको छ, शिक्षा पाएका छौँ, सबैले मनन गर्नुहोस् त। विषयगत र तहगत शिक्षकको अभाव हामीले कहिलेसम्म भुल्नुपर्छ? विज्ञान प्रयोगशाला भनेको के हो, कस्तो हुन्छ, त्यो मलाई मात्रै होइन मेरा सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि देख्ने हेर्ने रहर छ। हाम्रो विद्यालयमा निमावी तहसम्म कम्प्युटरको पनि पढाइ हुन्छ, तर त्यो कहाँ छन्, कसरी होलान्, कति होलान्, के हामीले हाम्रा हजुरबाले लेखेर राखेको लेनदेनको तमसुक पढ्ने हो भने परिवर्तन देख्न पाएनौँ। तर यसबाट भने हाम्रा सबै समस्याहरू एकमुष्ट हल हुनेछन्, किनभने हाम्रा प्रमुख अतिथि यस्तो जस्तो हुनुहुन्छ, उहाँको हातमा तनहुँ जिल्लाको विकास निर्माणको 5 वर्षको योजना छ। ती योजनामध्ये उहाँले देखेपछि हाम्रो विद्यालयले हाम्रो विद्यालयको विकास निर्माणको योजना पहिलो प्राथमिकता पाउनेछ, र आगामी 29 वार्षिक उत्सवमा हामी विद्यार्थीको तर्फबाट यस किसिमको मन्तव्य व्यक्त गर्नुपर्ने अवस्था आउने छैन। र हामी पनि अन्य सहज क्षेत्रका आसपासका विद्यार्थी साथीहरू जस्तै सहज किसिमले शिक्षा आर्जन गर्न पाउँछौँ भन्दै यस भविष्य यस विद्यालयको उज्जवल भविष्यको कामना गर्दै सम्पूर्ण विद्यार्थीको तर्फबाट यही यो सम्पूर्ण विद्यार्थीको तर्फबाट यो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
अतिथि जिला सम्मानीय समिति सभापति तथा जिला शिक्षा समिति कानून का सभापति श्री शांति रमण वागेजी विशिष्ट अतिथि देवान गांव पालिका का अतिथि जो विशिष्ट अतिथि जयकर्ता रेखा देवी भट्टाई जी विशिष्ट अतिथि देवान गांव पालिका वड़ा नंबर पांच का वड़ा अध्यक्ष जी विशिष्ट अतिथि टोटल क्लब नागर का अध्यक्ष जी राजगिरी जल का प्रमुख वड़ा नंबर पांच का वड़ा सदस्य जी आमंत्रित विशेष अतिथि जो अतिथिगण गांधी जगदाता एवं महानुभावर विभिन्न वन समिति का अध्यक्ष जो एवं प्रतिनिधि जो विभिन्न विद्यालय का प्रधानाध्यापक जो एवं अध्यक्ष जो स्वास्थ्य चौकी इंचार्ज जो सुरक्षा निकाय का प्रमुख जो पत्रकार बंधुहरु शिक्षक तथा कर्मचारी मित्र आदरणीय अभिभावक जो हरुरा प्यारा तारा विद्यार्थी भाई बहनी म गौरवान्वित भएको छु। संसारको मानचित्रमा एसिया महादेशी एउटा सानो राष्ट्र प्रदेश नम्बर चार गण्डकी अन्तर तनहुँ जिल्ला देवा गाउँपालिका वडा नम्बर पाँच विश्व प्रसिद्ध तीर्थभूमि देवाको कृति तर्फमा अवस्थित श्री सिद्ध महाकाली माथि 2046 भाद्र 4 गते स्थापना भई 2046 चैत्र 30 गते कक्षाको स्वीकृति प्राप्त गरी विद्यालयको अस्तित्व गराउन सफल भएको थियो। यस विद्यालयको स्थापना नहुँदासम्म यस क्षेत्रका बासिन्दाहरूमध्ये बोटे दाजुहरू एकजना पनि विद्यालय पढ्नुभएको देखेको थिएन। यसै अवस्थालाई मध्यनजर गरी संस्थापक अध्यक्ष स्वर्गीय तीर्थचन्द तिवारी ज्यूले बोटे जातिहरूलाई पढाउनुपर्छ भन्ने मनसाय गरी तत्कालीन वडा अध्यक्ष श्री पदमबहादुर आचार्यको अध्यक्षतामा वडा भेला बस्न अनुरोध गरी मिति 2046 भाद्र 2 गते वडा भेला बसी भाद्र 4 गते विद्यालय स्थापना गर्ने निर्णय गर्नुको साथै विद्यालय सञ्चालन समिति गठन शिक्षक प्रहको नियुक्ति दिई म वास्तव तिवारीलाई अध्यापन गर्न लगाइएको थियो। विद्यालयको अनुमति एवं स्वीकृति नहुँदासम्म अन्य शिक्षकहरू शरदचन्द्र पोखरेल सीताराम अधिकारी सुरेश्वर भट्टराई स्वयंसेवक भई आलो पालो काम गर्ने मौखिक सल्लाह भए बमोजिम लगभग एक महिना जति उहाँहरूले मलाई सहयोग गर्नुभयो। त्यसपछि लगातार रूपमा अध्यापन गर्दै जाँदा 2046 पौष 13 गते भूपू सहायक मन्त्री एवं जिल्ला शिक्षा समिति सदस्य श्री नरबहादुर गुरुङजीको र जिल्ला शिक्षा कार्य तनुका पितम्बर पौडेलको निरीक्षण टोलीले निरीक्षण गरे पश्चात मिति 2046 चैत्र 30 गते यस विद्यालयको कक्षाको स्वीकृति प्राप्त भयो। माइनेटी उठाउने र विद्यालय सञ्चालन गर्ने नियम कानुनको बारेमा सल्लाह दिने काममा भने नारायण प्रसाद भैयाले सहयोग गर्नुभएको थियो, उपलब्ध गराउनु भएको थियो। तत्पश्चात समाजकालीन संस्थापक समितिको नाम हामी यस प्रकारका अध्यक्ष स्वर्गीय तीर्थचन्द तिवारी सदस्य स्वर्गीय कृष्ण प्रसाद पोखरेल सदस्य गरे। उक्त समिति व्यक्ति तथा सङ्घ संस्थाबाट महत्त्वपूर्ण सहयोग हुँदै आएको छ। विद्यालयको स्वीकृति ल्याउने क्रममा प्रथम जग्गादाता श्री बालकृष्ण ज्ञानीजीबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुको साथै जिल्ला शिक्षा कार्यबाट ती भण्डार जस्ताबाट स्वीकृत गराउने काम गर्नुभयो। विद्यालयको बैङ्क खाता खोल्ने क्रममा संस्थापक अध्यक्ष स्वर्गीय तीर्थचन्द तिवारीबाट रु 3,000 सहयोग गर्नुभयो। विद्यालयको स्थापना गर्ने क्रममा विद्यालयको नामकरण सञ्चालन गर्ने सल्लाहकारको भूमिकामा नारायण प्रसाद भट्टराईले निर्वाह गर्नुभयो।
सुरुको अवस्थामा विद्यालयको भवन निर्माण गर्न रु 200 देखि 400 सम्म चन्दा उठाई सामान्य काठको टावर निर्माण गर्ने कार्य भयो। 2048 सालमा जिल्ला शिक्षा कार्यालयबाट भवन निर्माण अन्तर्गत रु 48,890 रुपियाँ आर्थिक सहयोग उपलब्ध भयो। 2052 सालमा हाउले उक्त भवन उडाई पुनः निर्माण कार्य गर्दा तत्कालीन सभामुख रामचन्द्र पौडेलजीबाट रु 10,000 संसद विकास कोष मार्फत उपलब्ध गराउनु भयो र 2055 सालमा देवघाट गाउँ विकास समितिबाट रु 47,000, देवघाट क्षेत्र विकास समितिबाट 17,000, स्थानीय श्रमदानबाट 36,000 गरी रु 90,000को लागतमा 3 कोटी भवन निर्माण कार्य सम्पन्न भयो। देवघाट क्षेत्र विकास समितिबाट काँडे तार तथा खाली पानी ट्याङ्की निर्माण शौचालय निर्माण कार्यमा 50,000 जाने सहयोग उपलब्ध भयो एवं 2062 सालमा हाल सञ्चालनमा आएको लाइब्रेरी भवन रोटेरी क्लब नारायणको सहयोगमा निर्माण भयो। 2066 67 का आर्थिक वर्षमा जिल्ला शिक्षा कार्य तल दङ्गलीमाबाट रु 5,00,000 सहयोगमा हालको कार्यालय भएको 2 कोटी भवन निर्माण भयो। 2066 सालमा गाउँ विकास समिति सचिव एवं अध्यक्षज्यूको नेतृत्वमा बैठकपछि नियमित सञ्चालनका निर्णय भएर 2067 सालको वैशाख महिनाबाट नियमित अन्तर्गत कक्षा 6 सञ्चालन गरियो र 2069 सम्म कक्षा 8 सञ्चालनमा आएको यसरी नियमित सञ्चालन गर्न शैक्षिक तथा भौतिक सामग्री र आवश्यकता महसुस गर्ने रोटेरी क्लब नारायणबाट रु 7,00,000 बराबरको फर्निचर शैक्षिक सामग्री विज्ञान सामग्री टेबल दराज कुर्ची कम्प्युटर विविध सामग्री सहित शौचालय धारा जडान राख्ने कार्य र प्राविधिक सम्पूर्ण कार्यक्रम सहित सहयोग उपलब्ध भयो। विद्यार्थी नियमित गराउने कार्यालय सबै मध्यनजर गरी वार्षिक रूपमा स्थिर शरीर र खेलकुद सामग्री रोटेरी क्लबबाट उपलब्ध हुँदै आइरहेको छ। यसरी नियमित सञ्चालन भए पश्चात यसै विद्यालय सेवा क्षेत्रभित्र पर्ने रानीवन मधुवनको पनि महत्त्वपूर्ण भूमिका छ। यस विद्यालयले आवश्यक परेको काठ आर्थिक सहयोग समेत उपलब्ध भइरहेको छ। रानीवन समितिबाट 2067 सालमा 35,000, 2068 सालमा 35,000, 2069 सालमा 40,000, 2077 सालमा 40,000, 2071 सालमा 35,000, 2072 सालमा रु 20,000 र 2073-74 सालमा रु 30,000 उपलब्ध भइसकेको छ। त्यस्तै गरी मधुवन समितिबाट 2067 68 र 69 सालमा क्रमशः 15,000, 20,000 अनि 10,000 उपलब्ध भइसकेको छ। यसै गरी नियमित सञ्चालन भए पश्चात 2069 को आर्थिक वर्षमा जिल्ला शिक्षा कार्यालयबाट रु 50,000 पिसिएफ समेत उपलब्ध भएको छ भने 2070 को वार्षिक उत्सव मनाउँदा विद्यालयको हालको पर्खाल यस्तो अवस्थामा छैन। यो पनि 2070 को वार्षिक कार्यक्रममा जिसिए हरि गौतमजीको पद्म अतिथिको उपलब्धि मान्नुपर्छ। गाउँ विकास समितिको कार्यालय देवघाटबाट पनि यस विद्यालयलाई शौचालय निर्माण फर्निचर एवं भवन मर्मत कार्य अन्तर्गत आर्थिक सहयोग उपलब्ध हुँदै आइरहेको छ। आर्थिक वर्ष 2073-74 तथा 74-75 भएका उपलब्धिहरू यस प्रकार छन्। एक, जिल्ला शिक्षा कानुन गमलीबाट रु 19,50,000 को 3 कोटी भवन निर्माण कार्यक्रम सम्पन्न। 2, भवनरोपण कार्यक्रम अन्तर्गत गाउँ विकास समितिबाट रु 50,000 उपलब्ध भएको। 3, संघीय मान्यता तथा स्थानीय विकास मन्त्रालयको रकम सुनिश्चितता कार्यक्रम अन्तर्गत उपलब्ध हुने रु 20,00,000 रकम स्थानीय जिल्ला विकास समितिबाट भई 4 कोटी भवन निर्माण सम्पन्न नहुँदा आज 2074-75 रु 12,501 रुपियाँ प्राप्त भएको छ। 4, नम्बर शैक्षिक सत्र 2074-75 माघी चौ अन्तर्गत कक्षा 9 सञ्चालन भएको। 5, जिल्ला शिक्षा कार्यालय तनहुँ दमनबाट भवन मर्मत कार्यक्रम अन्तर्गत रु 2,40,000 सम्झौता भयो। 6, तीर्थकुमारी पोखरेलज्यूबाट तुलादान कार्यक्रम अन्तर्गत रु 5,505 रुपियाँ उपलब्ध गराउनु भएको। 7, रानीवन समितिबाट करिब 70 सालको काठ र 30,000 आर्थिक सहयोग प्राप्त भएको। 8, सरस्वती मन्दिर निर्माण गर्न रु 30,000 मन्दिर निर्माण गर्न रु 30,000 र सरस्वतीको मूर्तिको लागि 12,400 रुपियाँ संस्थापक जगदाता श्री बालकृष्ण ज्ञानीजीले उपलब्ध गराउनु भएको छ। विद्यालयको शैक्षिक पृष्ठभूमि विधि 2046-43 गते यस कृषि महाकाली पहाडीको नाममा कक्षा 1 को स्वीकृति प्राप्त भयो। यसपछि क्रमशः 2047 पौषबाट कक्षा 2 सञ्चालनमा विद्यालयबाट अनुमति माग गर्ने काम भएर विधि 2048-83 मा कक्षा 2 सञ्चालन गर्ने अनुमति प्राप्त भयो। यसै गरी 2049 4 महिना 15 गते मा कक्षा 2 थप र कक्षा 2 को लागि शिक्षक दर्पणी कायम भयो। मिति 2049-11-19 मा कक्षा 3 को अनुमति प्राप्त भई 1 कक्षा 3 सम्मको प्राथमिक तहको अनुमति
पूरा हुने काम भयो। यसरी विद्यालय कक्षा वृद्धि गर्दै लाने र विद्यार्थी अभिभावकको चाहना र लक्ष्य अनुसार क्रमशः कक्षा 4-5 को अनुमति माग गरी क्रमअनुसार मिति 2052-6 मा कक्षा 4 को अनुमति प्राप्त भई मिति 2052-12-8 लागू हुने गरी शिक्षक दर पनि थप हुन पुगेर मिति 2054-10 मा कक्षा 5 को अनुमति प्राप्त भयो। विद्यार्थीको बढ्दो चाह र नियमित कक्षा सञ्चालन गरिरहँदा मिति 2057-1-2 गते एक कुल गर्ने तपाईँ उक्त विधिसम्मको शिक्षक संख्या 5 हुन पुग्यो। प्राथमिक तहको शिक्षक संख्या पुरा भएपछि प्राथमिक तहको सबको रूपमा मानिने गुरुपादिक तहको आवश्यकता महसुस हुन थालेर भवन एवं कक्षाको कोठाको अभावमा कक्षा सञ्चालन गर्न सकिएको थिएन। 2061 सालमा रोटरी क्लब नागरको प्रतिनिधित्व यस विद्यालय प्राङ्गणमा रोटरी समूह गठन भएर उक्त समूहको माग बमोजिम रोटरी क्लब नायकबाट रु 2,75,000 आर्थिक एवं प्राविधिक सहयोगमा 2 कोठे बाल कक्षा भवन निर्माण भयो र 2063/1-1 बाल कक्षा सञ्चालन गरियो र मिति 2063/11-6 उक्त बाल कक्षाको अनुमति प्राप्त भयो। यसरी यस विद्यालयमा पूर्व प्राथमिक तहदेखि प्राथमिक तहसम्म शिक्षक दरबन्दी पुरा भयो। प्राथमिक तह पुरा भएपछि विद्यालय सेवा क्षेत्रभित्रका अधिकांश अभिभावकहरूले निर्णायक तह सञ्चालन गर्ने जोरदार पहल गर्ने प्रक्रिया हुन थाल्यो। विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्दै जाने क्रममा समयको विकासको प्रक्रियाको माग बमोजे निर्णायक तह सञ्चालन गर्न मिति 2067/17 गाउँ विकास समितिका सचिव एवं अध्यक्षको प्रमुख अतिथि भई पार्टी प्रतिनिधिहरू व्यापक सम्मेलनमा यसै विद्यालयमा अभिभावक सम्मेलन भए सहिसदर 2067/67 निर्माण तह सञ्चालन गर्ने निर्णय भयो। तदनुसार 2067/67 अनुमतिको लागि आवश्यक प्रक्रिया पुरा गरी कक्षा 6 लागि अनुमति माग गरी 2067/67 कक्षा 6 सञ्चालन गरियो। मिति 2067/1-13 कक्षा 6, मिति 2068/12-20 कक्षा 7, मिति 2069/2/5 कक्षा 8 अनुमति प्राप्त भयो। यसै ढङ्गले तह सञ्चालन गर्दा विद्यालयबाट निजी स्रोतमा शिक्षक राखी विद्यालय सञ्चालन गरिरहने शिक्षक दरबन्दी माग गर्ने प्रक्रिया बमोजिम मिति 2069/3 र मिति 2069/8-1-11 प्राविधिक शिक्षक दरबन्दी काज र मिति 2069/8-15 विशेष राहत र मिति 2070/4-4 प्राविधिक काज दरबन्दी उपलब्ध भई प्राविधिक शिक्षक संख्या 9 हुन पुग्यो भने मिति 2071/8-10 प्राविधिक विशेष राहत दरबन्दीका शिक्षक दामोदर डगडीको सहयोग भई हाल प्राविधिक शिक्षक दरबन्दी संख्या 8 हुन पुगेकोमा मिति 2072/5-20 एक काज दरबन्दीमा शिक्षक राजु थापा आउनुभयो र मिति 2074/12 माघी तह अन्तर्गत कक्षा 9 अनुमति प्राप्त भयो। साथै मिति 2074/11 जिल्ला शिक्षा कार्यालयको पत्र अनुसार श्रावण 22 प्राविधिक शिक्षक दरबन्दी प्राप्त भएको र हाल प्राविधिक शिक्षक संख्या 10 हुन पुगेको छ। निर्णय तहको शिक्षकको अभावमा यस विद्यालयमा स्थानीय निजी स्रोतबाट 2 शिक्षक राखिएको छ। हाल यस विद्यालयमा प्राविधिक तहको शिक्षक संख्या 10, निजी स्रोत शिक्षक संख्या 2, बाल कक्षा सहयोगी कार्यकर्ता 1, विद्यालय सहयोगी 1 गरी शिक्षक कर्मचारी संख्या 14 रहेको छ। विद्यार्थी संख्या 161 रहेकोमा छात्र 75 छात्र 68 रहेको छ। यस विद्यालयलाई अपग्रेड गराउने क्रममा चन्द्रदादा जग्गादादाको सहयोग उपलब्ध गर्ने क्रमै सिलसिला मिति 2069/12-10 अभिभावक शिक्षक विद्यालय व्यवस्थापन समिति राजनीतिक दलका प्रतिनिधि गाउँ विकास समिति अध्यक्ष एवं सचिवजीको रोबारमा हाल नवप्रासी जिल्ला गैँडाकोट निवासी नारायणप्रसाद भट्टराईका छोरा श्री टुरेश्वर भट्टराईले यस विद्यालयले 2 रुपियाँ जग्गा उपलब्ध गराउनु भएको छ। यसरी हाल यस विद्यालयको स्वामित्वमा 4 रुपियाँ जग्गा रहेको छ। विद्यालयको अवस्था र सामाजिक परिस्थिति आजीवन नेपाल ब्याङ्क लिमिटेड 6,249.12 नेपाल ब्याङ्क लिमिटेड बाल विकास खाताबाट आएको 41,091 रुपियाँ नगद 16,842.26 रुपियाँ र जम्मा 64,122.38 रुपियाँ दुई स्थानीय स्रोतबाट आएका आम्दानीहरू क गाउँ विकास समितिबाट 48,000 रुपियाँ ख रानीवन समितिबाट 20,000
गाउँ सहयोगबाट 75,400 घ छोडेको आमासँगबाट 2,000 हिमा परेको आमासँगबाट 1,500 गरी स्थानीय स्रोतबाट आएको आमदानी 1,81,875 रुपियाँ। यस्तै जिल्ला शिक्षा कार्यालयबाट अनुदान प्राप्त रकम तलब अन्तर्गत 34,11,021 रुपियाँ 90 पैसा, ख बाल विकास अन्तर्गत 56,180 रुपियाँ 6 पैसा, ग कर्मचारी अन्तर्गत तलब भत्ताको 97,500, घ मसल अन्तर्गत 20,000, छात्रवृत्तिको 40,650, स पाठ्यपुस्तकमा 50,122 रुपियाँ 15 पैसा, छ भवन निर्माणमा 6,82,500। यो गत वर्षको भवन दुई आर्थिक वर्षमा बाँडिएको हुनाले यो तेस्रो किस्ता अन्तर्गतको रकम हो। ज विवाह खाता 1,13,940 रुपियाँ। झ एसआइटी निर्माण अन्तर्गत 17,500, यहाँ 1,33,800 रुपियाँ। कर्मचारी सञ्चयकोष कति 5,43,075 रुपियाँ 75 रुपियाँ 60 पैसा। नागरिक लगानी कोष कति 53,200 रुपियाँ। सामाजिक सुरक्षा कर कति 28,804 रुपियाँ। छात्रवृत्ति विवरण अन्तर्गत वितरण भएको 42,000, पाठ्यपुस्तक वितरण 50,122 रुपियाँ 15 पैसा, विवाह खाजा कार्यक्रम अन्तर्गत 66,704 रुपियाँ, शिक्षक पोसाक अन्तर्गत 67,500, लेखा परीक्षण खर्च 16,850, मसलन्द 21,272 रुपियाँ 75 पैसा, प्रशासनिक खर्च 52,145 रुपियाँ, भवन निर्माण 3 कोठेको तेस्रो किस्ताको रकम 4,62,671 रुपियाँ, भवन निर्माण 4 कोठेको 20,76,700 रुपियाँ। त्यो 4 कोठे भन्नाले जुन हामी बसिरहेको भवन यो अपुरो भवनको खर्च हो। नेपाल ब्याङ्क लिमिटेडमा बाँकी 36,138 रुपियाँ 22 पैसा, मुद्दती खातामा 1,00,000 रुपियाँ र जम्मा खर्च 57,55,362 रुपियाँ 75 पैसा। सिकमूलक शिक्षा प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्न शिक्षण संस्था बनाउने हाम्रो महत्त्वाकाङ्क्षी लक्ष्य रहेको छ र यस लक्ष्यमा सम्पूर्ण अभिभावक सरकारवाला संस्थाहरू, विभिन्न राजनीतिक दल, चन्दादाता बुद्धिजीवी वर्ग र अन्य विद्यालयलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णमा पुनः सहयोगको हार्दिक अनुरोध गर्दै हाम्रो निम्तोलाई स्वीकार गरी आउनु भएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। जय सिद्ध महाकाली। धन्यवाद। सभा गर्दछ आजका आकर्षक बन्धु तुरुन्तुला सङ्घ सभा विद्यालयलाई आजसम्म यो स्थितिमा रहन गाउँपालिका खुसीको क्षण छ। यस देखभाग वडा सात अन्तर्गत हाम्रो वडा अन्तर्गत 8 विद्यालय मध्येमा यस सिद्ध महाकाली माध्यमिक विद्यालय पनि यस अन्तर्गत पर्दछ। यस विद्यालयले आज 28 वर्ष पार गरिसकेको अवस्था र आज 10 कक्षाको 10 कक्षा सञ्चालन गर्नको निम्ति 3 दिन मात्रै अगाडि वडा कार्यालयबाट सिफारिस लिएको मैले आएको छु। तपाईँहरूले मलाई 5 वर्षको निम्ति यस देवकाल गाउँपालिका वडा नम्बर 5 तपाईँ काम गर्नुहोस् भनेर तपाईँले मलाई एउटा ब्यानर दिनुभएको छ, एउटा भारी बोकाइ दिनुभएको छ। त्यसको निम्ति आज म यस विद्यालयको पदन्न सदस्यको हैसियतले म तपाईँहरू समारोहमा यस उत्सवमा महानु उपस्थित भएको छु र शैक्षिक गुणस्तरको कुराहरू आइसकेको छ। सामान्य विद्यालयहरू आज स्थिति कुन अवस्थामा छ भन्ने कुराहरू सबैले बुझिसकेको छ। यसलाई मनन गर्नको निम्ति अब हामी छिट्टै भविष्यमा अनुशासनको विषयमा, गुणस्तर शिक्षाको विषयमा, बाल विकास केन्द्रको विषयमा हामी एउटा आन्तरिक कार्यक्रम राख्छौँ र सामान्य विद्यालय आज किन पछाडि पर्यो भन्ने विषय कुराहरू छ। निश्चय नै हो आज भोलि पढ्ने बच्चाहरू एउटा उहाँको चाहिँ स्थिति
अभिभावकजी एउटा बुझ्नुपर्ने कुरा के छ भने तपाईँ हामी को क्षेत्रमा अभिवृद्धि भएन भने सामुदायिक विद्यालय कहिले पनि माथि आउन सक्दैन। भोलिमा पढाउन थाल्यो भने छोराछोरीले हेर विचार गर्ने राम्रो ब्याग किनिदिने उसलाई खानाको टिफिनको रूपमा उसलाई बिस्कुट चाउचाउ पठाइदिने त पाँचवटा विद्यालयहरू छ छवटा विद्यालयहरू छ लगभग लगभग 5 किलोमिटरको डिस्टेन्समा छवटा विद्यालय भन्नुको त धेरै होइन क्योंकि उत्पादन गरेर पनि स्थापित गरेर पनि काम छैन। प्राइभेट सेक्टर बोल्नेहरूले जसरी आजको मेरो दुईवटा अझै पनि आफ्नो ठाउँमा कार्यक्रम हुँदाखेरि म तपाईँहरू बिचमा बसेर नाच्दा रमाउन तपाईँहरूको क्रियाकलाप हेर्न मलाई अति मन थियो र समयको बावजुद म छुट्याउनु पर्ने अवस्था आयो। भोलिको दिनमा मेरो आफ्नो घर मेरो आफ्नो वडा म जहिले पनि आउन सक्छु तपाईँहरूको बिचमा कि अन्यथा मान्यो होला। यति बेला आजका प्रमुख अतिथिज्यूहरू अतिथिज्यू अनु जिल्लाबाट हाम्रो सदरमुकाम बाडा यहाँसम्म पाल्नु भएको छ उहाँ यो क्षेत्रको अभिभावक भइसकेको नाताले अब उहाँले केही कुराहरू राख्नुहुने नै छ र आशावादी छ निश्चय पनि यो विद्यालय एउटा स्तर उन्नतितिर लाग्नेछ गुणस्तरतिर लाग्नेछ भन्ने आशा लिँदै यसको प्रगति उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहेको यो अवस्थामा हाम्रो यस कार्यक्रम मनसँगै धनसहित Thank you.
आउनको निम्ति म अनुरोध गर्दछु टेक्निसियन भाइलाई लाग्दछ मलाई रमाइलो गीतको बोल तयारी अवस्थामा राख्नको निम्ति म अनुरोध गर्दछु हाम्रो मायाको दिनमा जुन कार्यक्रम चलिरहेको छ आजका प्रमुख अतिथिज्यूलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुहरि तिवारीज्यूबाट मायाको चिन्ह प्रदान भइरहेको छ अबको क्रममा भने सभापति शान्ति रमण वाग्लेज्यूलाई अबको क्रममा म यो मायाको प्रस्तावन गर्दछु यो सिद्ध महाकाली माध्यमिक विद्यालय देवघाटको हुन गइरहेको यो 28 वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रमका सभ्य सभापति महोदय व्यासमा आसीन देवघाट गाउँपालिकाका अध्यक्षज्यू त्यसै गरी उपाध्यक्षज्यू नेपाली काङ्ग्रेस देवघाट गाउँकाली समितिका सभापतिज्यू लगायत यस विद्यालयका पूर्व अध्यक्षज्यूहरू छिमेकी विद्यालयबाट पाउनुभएका प्रज्यू लगायत व्यवस्थापन समितिका
अध्यक्षज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिला म विद्यालय परिवार विशेष गरी यस विद्यालयका प्रभ वासुदेव तिवारीजीले आजको यो कार्यक्रममा मलाई उपस्थित गराउन जुन प्रेरणा दिनुभयो र आमन्त्रण गर्नुभयो त्यसका लागि म उहाँ लगायत विद्यालय व्यवस्थापन समिति सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो गरिमामय कार्यक्रम पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना राख्न चाहन्छु। आदरणीय महानुभावहरू, हामी सबैलाई जानकारी छ कि अहिले मुलुक नयाँ संरचनामा प्रवेश गरेको छ। हामीले अहिले नयाँ राजनीतिक प्रणाली अवलम्बन गरेका छौँ। यो राजनीतिक प्रणाली अन्तर्गत नयाँ संविधानको व्यवस्था मुताबिक भर्खरै मात्रै हामीले निर्वाचन सम्पन्न गर्यौँ। सबैभन्दा पहिला स्थानीय निर्वाचन सम्पन्न गरे पश्चात मङ्सिर 21 गते एउटा नयाँ अभ्यासको रूपमा हामीले प्रदेश सभाको निर्वाचन पनि सम्पन्न गरिसकेको अवस्था छ र प्रतिनिधि सभाको निर्वाचन पनि मङ्सिर 21 गते नै हामीले सम्पन्न गर्न सफल भयौँ। अब यो निर्वाचन पश्चात मुलुकले राजनीतिक रूपबाट एउटा बाटो सम्हालिसकेको छ। अब मुलुकमा राजनीतिक रूपबाट आन्दोलन र नाराबाजी हुने दिनहरूको अन्त्य भएको छ र हामी नयाँ संरचनामा प्रवेश गर्दै गर्दा यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ र मुलुकलाई आर्थिक विकासतर्फ कसरी चाहिँ लैजान सकिन्छ भन्नेतर्फ अब मुलुकको ध्यान अगाडि बढ्नेछ र यसै सन्दर्भमा आज हामी विद्यालयको वार्षिक उत्सव कार्यक्रम मनाइरहँदा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब यो विद्यालयको जिम्मेवारी स्थानीय तहमा आइसकेको छ। देवघर गाउँपालिकाले अब यो विद्यालयलाई कसरी अगाडि बढाउने, यो विद्यालयको भौतिक स्तरको सुविधा कसरी प्रदान गर्ने भन्ने विषयमा पूर्ण रूपमा यो देवघर गाउँपालिका स्वायत्त रहेको हुन्छ। अब केन्द्रीय सरकारले बजेट पठाउँदा स्थानीय सरकार मार्फत र प्रदेश सरकारले पनि आफ्ना भावी कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भमा स्थानीय तहलाई नै महत्त्व दिएर अब गाउँपालिका मार्फत हाम्रा थुप्रै विकास निर्माण र आर्थिक समृद्धिका कामहरू अगाडि बढ्नेछन् र यो अहिले मात्रै हामीले नयाँ अभ्यास सुरु गरेका छौँ। हिजोको दिनमा जसरी दमौलीमा जिल्ला शिक्षा कार्यालय स्थापना भएको बेलामा त्यहाँबाट यी विद्यालयहरू अनुगमन गर्ने, त्यहाँबाट विकास निर्माणका कामहरू आउने, विद्यालयको स्तरोन्नतिका लागि पनि अनुमतिका लागि पनि हामी दमौली धाउनु पर्थ्यो। अब यो नयाँ व्यवस्थाले तपाईँहरू अब दमौली जाने क्रम धेरै कम हुनेछ र यही गाउँपालिकाबाट यो विद्यालय मामी स्तरसम्मको विद्यालयका लागि सम्पूर्ण काम गाउँपालिकाले हेर्नेछ। अघि मात्रै अध्यक्षज्यूले भन्नुभयो कि आगामी यो 8 कक्षाको परीक्षा सञ्चालनका लागि हामीले बसेर स्थानीय तहलाई नै हस्तान्तरण गर्ने
कार्यक्रम सम्पन्न गर्यो र अहिले देवघाट गाउँपालिकाले यहाँ यो गाउँपालिका भरि रहेका विद्यालयहरूको आठ कक्षाको परीक्षा त्यहाँबाट सञ्चालन हुने रिजल्ट प्रकाशन हुने गर्दछ र प्रहरीज्यूकै प्रतिवेदनमा हामीले थाहा पायौँ कि अब देवघाट गाउँपालिकाबाट शिक्षक शिक्षिकाहरूको पारिश्रमिक त्यहीँबाट प्राप्त हुने कुरा पनि उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ र उहाँको प्रतिवेदन अनुसार हामीले यो विद्यालय 2046 सालमा स्थापना गरेका हौँ। यहाँ बसोबास गर्नुहुने विशेष गरी अल्पसङ्ख्यक र सीमान्तकृत भोटे समुदायका थुप्रै साथीहरू र जनजातिका साथीहरूले यो विद्यालयलाई गरेको सहयोग अत्यन्त प्रशंसनीय रहेको र ती समुदायका विद्यार्थीहरू लागु भएको कुराले मलाई अत्यन्त खुसी बनाएको छ र म तपाईँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु कि मेरो तर्फबाट यो सिद्ध महाकाली मामीलाई गर्नुपर्ने सहयोगमा कुनै कमी हुने छैन। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि यहाँका प्रहरीज्यूले यो चार कोठे विद्यालय भवनको हामीलाई आवश्यकता छ, यो कार्यक्रम हामीलाई चाहिँ समावेश गरिदिनु पऱ्यो भनेर पटक पटक मलाई चाहिँ उहाँले ताकेता गर्नुभयो र मैले शिक्षा कार्यालयमा जिसिएसँग सम्पर्कमा रहेर यो आगामी वर्षका लागि यही वर्षका लागि चारकोटे विद्यालयको भवन निर्माणका लागि बजेट परेको कुरा पनि मैले यहाँहरू समक्ष सुनाउन पाउँदा म अत्यन्त खुसी भएको छु। त्यसै गरी म तपाईँहरूलाई अर्को खुसीको कुरा के भने हामीले योभन्दा अगाडि संसदीय प्रतिनिधिको रूपमा क्षेत्र नम्बर 2 निर्वाचित गरेका आदरणीय रामचन्द्र पौडेलले आफ्नो पहल संचार मन्त्रालयबाट हरेक विद्यालयलाई तनहुँ जिल्लाका हरेक विद्यालयलाई त हरेक वडाहरूलाई संचार र प्रविधियुक्त बनाउनका लागि 2 कम्प्युटर वितरण गर्ने जुन कार्यक्रम सम्पन्न गर्नुभएको छ त्यो कार्यक्रम पश्चात पनि त्यो कार्यक्रम स्वीकृत हुने अवस्थामा अहिले मन्त्रालयमा अगाडि बढेको छ र यो विद्यालयलाई पनि त्यो 2 कम्प्युटर आउने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र यसै गरी भर्खरै मात्रै मैले प्रहरीज्यूको प्रतिवेदनमा थाहा पाएँ कि हामीलाई आइसिटी प्रोग्रामको अत्यन्त आवश्यकता छ, यो कार्यक्रम भयो भने हामीले विद्यालयमा पठन पाठनलाई एउटा गुणस्तरीयता प्रदान गर्न सक्षम हुनेछौँ भन्ने जुन प्रतिवेदन मैले सुने तत्पश्चात मैले तत्कालै जिसिएसँग अघि सम्पर्क गरेर यहाँ आइसिटी प्रोग्राम चाहिँ एउटा राखिदिनु पऱ्यो भन्दा उहाँले त्यसलाई पनि स्वीकार गरिसकेको अवस्था हुँदा तपाईँहरूले अब आउने कार्यक्रममा यो आइसिटी प्रोग्राम पनि प्राप्त गर्न सफल हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि विद्यालय प्रशासन सञ्चालक समितिले अलिकति हच्याउनु पर्ने आवश्यकता गरेको हुँदा यहाँले शिक्षा कार्यालयलाई पनि बेला बखतमा सम्पर्क गर्ने काम गर्नुहुनेछ भन्ने निवेदन गर्न चाहन्छु। र मैले यसो भनिरहँदा अबको अहिलेको अवस्था शैक्षिक अवस्था विशेष गरी सामुदायिक विद्यालयहरूले अब हामी यतिकैमा जे जति चाहिँ सफलता प्राप्त गर्न सक्यौँ त्यति नै हामी सन्तुष्ट रहन सक्ने अवस्था छैन। म तपाईँहरूलाई हार्दिकतापूर्वक निवेदन गर्छु कि तपाईँहरू एउटा योग्य दक्ष र पढाइमा माथिल्लो स्तर प्राप्त गर्नुभएका आदरणीय यहाँका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, भर्खरै मैले विनोद सरलाई देखेँ, धेरै काबिलाहरू हुनुहुन्छ यहाँ विद्यालय
अब हामीले निजी स्तरसँग तुलना गर्ने होइन, निजी स्तरभन्दा धेरै अगाडि बढाउनका लागि तपाईँहरूले ठुलो पहलकल्पी गर्नु जरुरी छ। र निजी बोर्डिङहरूलाई हामीले निजी बोर्डिङहरूको अध्ययन गरियो भने त्यहाँका शिक्षक साथीहरूले न्यून पारिश्रमिक दरमा सम्पूर्ण विद्यार्थीहरूलाई राम्रोसँग पढाएको पनि हामीले पाएका छौँ। अब त्यसको तुलना गर्दाखेरि सामुदायिक विद्यालय जो तपाईँहरू अत्यन्त योग्य र सक्षम शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, तपाईँहरूले पनि अब बिस्तारै यी बालबालिकाहरूलाई यी कति लाख अवध बालबालिकाहरूलाई अङ्ग्रेजीमा पठन पाठन गराउने विद्यालय निजी विद्यालय सँगै प्रतिस्पर्धा गराएर उनीहरूकै तहबाट आफ्नो पठन पाठनलाई अगाडि बढाउनु तपाईँहरूले अलिकति अझै बढी परिश्रम र योगदानी गर्न जरुरी छ। तपाईँहरू त्यो क्षेत्रमा लागि परेर एउटा समाजसेवी शिक्षकको रूपमा भोलि मूल्याङ्कन गरिँदाखेरि यो विद्यालयले गरेको एउटा सफल स्तरोन्नति र गुणस्तरीय शिक्षाका लागि यसले गरेको कुरा यो समाजमा चर्चामा ल्याउनका लागि तपाईँहरू अझै खटिनुहोस्। हामीलाई थाहा छ कि जिल्लाको सदरमुकाममा रहेको सत्यवती माविले अहिले त्यहाँका निजी बोर्डिङहरूलाई पछाडि पारेको छ। त्यहाँ पनि तपाईँहरू जस्तै शिक्षक शिक्षिकाहरूले पठन पाठन गराउनुहुन्छ र तपाईँहरूले सङ्कल्प गर्नुभयो भने हामी बनाउँछौँ हामी सक्छौँ भन्ने एउटा जोस जाँगर चलाउनु भयो भने तपाईँहरू शिक्षक शिक्षिकाहरूले अब यसलाई नमुना विद्यालयको रूपमा विशेष गरी जनजाति र अल्पसङ्ख्यक जातिहरूको बसोबास रहेको यो गोइटारलाई अगाडि बढाउनका लागि तपाईँहरूको सङ्कल्पको जरुरी छ। त्यो गर्नका लागि विद्यालय व्यवस्थापन समितिले पनि दिनरात खटिएर परिश्रम गरेर यो विद्यालयलाई भोलिका दिनमा अगाडि बढाउनका लागि मैले आगामी वर्षमा आउँदाखेरि यो विद्यालयले यति धेरै प्रगति गर्यो भन्ने सुन्नमा पाएँ भने म पनि अत्यन्त खुसी रहने कुरा राख्दै म अब दमोलीसम्म जानुपर्ने भएको हुनाले तपाईँहरूको यो कार्यक्रमको बिच नै मैले क्षमा माग्दै आफ्नो शुभकामना मन्तव्य राख्नको लागि मैले उहाँसँग समय माग गरेँ। त्यसका लागि फेरि पनि म तपाईँहरूसँग क्षमा प्रार्थी छु र भावी दिनमा मेरो मानसपटलमा यो सिद्ध महाकाली नाभि सदैव रहनेछ र यो सिद्ध महाकाली माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यो कार्यक्रममा मलाई उपस्थित गराउनका लागि सम्मान तिवारी सर, यहाँका वासुदेव सर लगायत अन्य साथीहरूले जुन प्रेरणा दिनुभयो र म अत्यन्त खुसी छु कि आज यो तपाईँहरूको ठाउँमा आएर जुन शुभकामना दिन पाएँ त्यसका लागि फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दछु। हस्त धन्यवाद, जय नेपाल।
प्रगतिका चरणहरू पार गर्दै आइरहेको छ। प्राविमा चलिरहेको विद्यालय निमाविमा प्रवेश गरेर अहिले मावि प्रवेश गर्दैछ र यस विद्यालयमा विभिन्न चुनौतीहरू भएको कुरा म पनि यसै स्थानको बासिन्दा भएको कारणले गर्दा मलाई पनि सम्पूर्ण कुराहरू यस विद्यालयको गतिविधिको बारेमा सम्पूर्ण अवगत भइरहेकै छ र यस विद्यालयको लाई परेको दुःख मेरो पनि दुःख हो र यस दुःखमा दुःख मिसाएर मैले सक्दो मैले भनेर लाग्दो सक्दो सहयोग गर्न म पछाडि हट्ने छैन। यस यो विद्यालय एउटा पिछडिएको देशले अहिले पिछडिएको वर्ग भनेर भनेको त्यस्ता हाम्रा धेरै बसोबासीहरू बसेको क्षेत्रमा रहेको एउटा विद्यालय यसलाई यो विद्यालयलाई धेरै नै चुनौती छ फड्को मारेर अगाडि बढ्नको लागि। तैपनि हाम्रा एउटा गरे के हुँदैन र भन्ने कुराहरू छ। हाम्रा यहाँका अभिभावकज्यूहरू धेरै सचेत हुनुपर्ने छ आफ्ना विद्यार्थी भाइ बहिनीहरूको विषयमा।
गर्न विद्यालय राम्रो बन्दैन, त्यसै कारणले गर्दा यस विद्यालयमा सबै यो शिक्षाको गुणस्तर बनाउनको लागि अहिले अब प्रतिस्पर्धाको बेला छ। Thank you.
वार्षिक उत्सव भन्दा एउटा खुसीको गौरवको कुरो हो, किन भन्दा हामीले अध्ययन अध्यापन गराएर आफ्नो ठाउँलाई शिक्षित बनाउनको लागि स्कुलको आवश्यकता रहने गर्दछ। त्यसलाई नै महसुस गरेर हाम्रा श्रद्धेय यस स्कुलका संस्थापक अध्यक्ष सुदर्शन बुवाले जसरी यस स्कुललाई यहाँ स्थापना गर्नुभयो, यो अविस्मरणीय क्षण रहने। जबकि हिजो यहाँ आएर बसिरहँदा यहाँको अवस्थालाई चिन्तन मनन गरेर हेरिरहँदा र यस स्कुल यहाँ आएर रहेको अवस्थाबाट अहिलेसम्म आउँदा धेरै शिक्षित अवस्थामा पुगेको छ। धेरै साथीहरूले भनि पनि सक्नुभयो यो एउटा पिछडिएको ठाउँ, पिछडिया वर्गहरू जस्तै अब बुटे समाजहरू धेरै भएको ठाउँ, जबकि उनीहरूलाई पढाइ लेखाइमा बाहिर गएर पढ्न सम्भव थिएन। आज यो स्कुलले प्रेरणा दिएको छ, यही स्कुलमा पढेर आज हाम्रा बुटे समुदायका भाइ बहिनीहरू पनि प्लस 2 गरिसकेका छन्। यस अर्थले पढाइलाई ध्यान दिँदै अबका भाइ बहिनीहरूले पनि भोलिका दिनमा केही गर्नेछन् भन्ने आशा राख्दछु र सुनको आउँछ मैना मारो पुरा मेरी
का सभाध्यक्ष विद्यालय व्यवस्थापन समिति का अध्यक्ष विष्णुहरि तिवारी जीलाई म अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। जय सिद्ध महाकाली। अभिभावकहरू पनि बाहिरिँदै हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि आज यस कार्यक्रम पूर्ण समाप्त भएको घोषणा गर्दछु।